पुरै ठुलो हुने रहेछ नि एसियाकै अग्लो भनेको हो पुरै एसियाकै अग्लो बन्ने हो यो मूर्ति त्यो सबभन्दा माथि नेपालको भन्दा 10 फिट अग्लो धातुको चाहिँ सबैभन्दा ठुलो यो चाहिँ धातुको नेपालको सबैभन्दा ठुलो बुद्धको मूर्ति बिहानको समयमा सूर्य झुल्किनुभन्दा अगाडि देखिएको रवि बजारको दृश्य हो यो पाँचथर जिल्लामा पर्ने रवि बजार एकदमै सुन्दर र आकर्षक रहेको छ यहीँ रवि बजारको नजिकै एउटा डाँडामा यहाँ बुद्धको धातुको मूर्ति निर्माण भइरहेको छ आज हामी रवि बजारबाट उक्त डाँडामा रहेको बुद्धको उक्त मूर्ति बन्दै गरेको स्थानसम्म यहाँलाई लिएर जानेछौँ यहाँका स्थानीयवासी भने उक्त मूर्ति दक्षिण एसियाकै सबैभन्दा ठुलो धातुको मूर्तिको रूपमा स्थापित हुने बताउँछन् तर हामीले उक्त स्थानसम्म पुगेर यहाँका प्राविधिकहरूलाई सोधपुछ गर्दा भने प्राविधिकहरूले उक्त मूर्ति एसियाकै ठुलो नभई नेपालको धातुका मूर्तिहरूमध्ये सबैभन्दा ठुलो मूर्तिको रूपमा निर्माण हुने बताएका छन् यहाँले देखिरहनु भएको यो डाँडोको टुप्पोमा उक्त मूर्तिको निर्माण भइरहेको छ अब यहाँबाट अर्थात् रवि बजारबाट हामी उक्त स्थानसम्मको यात्रा मोटरसाइकलद्वारा गर्नेछौँ आउनुहोस् यात्रा सुरु गरौँ बाइकहरू लानु नदिने अब पूर्वाधार भर्खर सुरु हुने रहेछ है बनिनको लागि कति भयो यो बनिन थालेको अब यो चाहिँ हामी रवि बजारबाट चाहिँ 20-25 मिनटको मोटरसाइकल यात्रा पैदल यात्रा पनि 1 घन्टामा त आइपुगिन्छ मङ्सिर प्रत्येक वर्षको मङ्सिर 15 गते यहाँबाट चाहिँ श्रीदय नगरपालिका श्री अन्तुबाट जस्तै चाहिँ बिहान ठिकै घामको दृश्यहरू गर्छ सूर्यलाई अर्घ दिने काम गर्ने यहाँ चाहिँ राति नआएर जागरण बसेर सूर्यको पूजा गर्नेहरू पनि प्रत्येक वर्षको 15 गते मङ्सिर 15 गते चार रवि थुप्रै ठुलो हुने रहेछ नि त्यो सबभन्दा माथिको भन्दा 10 फिट अब कति भन्नुभयो एसियाकै अग्लो भनेको हो एसियाकै अग्लो बन्ने हो यो मूर्ति नेपाल धातुको चाहिँ सबैभन्दा ठुलो यो चाहिँ धातुको नेपालको सबैभन्दा ठुलो बुद्धको मूर्ति
यो चाहिँ धातुबाट बन्ने नेपालकै सबैभन्दा ठुलो बुद्धको मूर्ति बन्ने छ भनेर चाहिँ उहाँले भन्नुभएको छ। उहाँ चाहिँ यहाँको प्राविधिक कामदार हुनुहुन्छ। यहाँको स्थानीयवासीले भने चाहिँ यसलाई एसियाकै सबैभन्दा अग्लो मूर्ति बन्ने भनेर भन्दै आएका छन्। रवि बजारबाट अरू आसपास सबैबाट देखिन्छ। मूर्तिमा प्रयोग हुने पित्तलका पाताहरू चाहिँ यसरी राखिएका छन्। पुनरूपमा प्रतिमा चाहिँ पित्तल धातुको बन्ने छ पूर्णरूपमा। छेउमै बन्न लागेको यो मूर्तिको निर्माण पश्चात नेपालको पूर्वी क्षेत्रको पर्यटन प्रवर्धनमा यसले उल्लेख्य टेवा पुर्याउनेछ। बुद्ध धर्म लगायत भगवान् बुद्धसँग आस्था राख्ने सम्पूर्ण मानिसहरू यहाँ मूर्तिको अवलोकनका लागि आउनेछन्। लाइटको व्यवस्था गरिएको छ। यसरी रातको समयमा चाहिँ रवि बजारबाट एकदम उज्यालो देखिन्छ। यहाँनिर